पुस्ता नंबर आठ बड़ा क्या पॉइंट छह बिलियन अमेरिकी डॉलर पुस्ता नंबर नौ बड़ा सिक्स पॉइंट आठ बिलियन अमेरिकी डॉलर प्री इंस्पेक्शन में करीब एक करोड़ घाटा भएको देखिन्छ। उपभोक्ता खरीद बाट वर्तमान सतही दरमा आकलन गर्दा करीब चार अरब पैंतीस करोड़ छप्पन्न लाख रकम नोक्सानी भएको देखिन्छ। एयरबस कम्पनीले वास्तविक के कति रकम प्राप्त गरेको हो त्यो तथ्य जानकारी नआएकोले सो रकम अझ बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ। उपयुक्त विमान खरिदमा भएका अनियमितताका सन्दर्भमा हालसम्म मन्त्रालय निगम तथा अन्य निकायहरू प्राप्त विवरण र उपसमितिमा भएका प्रत्यक्ष छलफलका आधारमा यस उपसमितिले समिति समक्ष कारवाहीका लागि गरेको सिफारिस निम्न अनुसार रहेको छ। एक, माथि उल्लेखित पुस्ताका आधारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव लेखा उत्तरदायी अधिकृत तथा वायुसेना निगमका सञ्चालक समितिका अध्यक्ष रहेका प्रेम कुमार राई शङ्कर अधिकारी कृष्णप्रसाद देवकोटा लगायत र विमान खरिद अनियमिततामा प्रमुख भूमिका खेल्ने निगमका महाप्रबन्धक सुगन्ध कक्षाकारले बदेश राखी जाल खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उप समिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ। दुई, निगमबाट प्राप्त भएका खरिद प्रकरणमा संलग्न रहेका प्रतिवेदनमा अनुसूचीमा संलग्न सञ्चालक सदस्यहरू विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू सो प्रकरणमा संलग्न अन्य व्यक्ति देखिएमा निजहरूलाई समेत अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा कानुनी कारवाही अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिलाई सिफारिस गर्दछ। तिन, सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही अगाडि बढ्दा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायुसेना निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सधैँ सुविधा प्रदान गर्न तत्कालीन मन्त्री जीवनबहादुर शाहीले निर्णय गरेको सम्बन्धमा निजले नैतिक जिम्मेवारी दिनुपर्ने देखिएकोले कानुन सम्बन्ध कारवाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ। चार, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य जितेन्द्र नारायण देवले जिम्मेवारीका सन्दर्भमा जहाज खालिका राय हाइपाइनेक्स आयरल्यान्ड कम्पनीसँग कानुन विवरण सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बाबतको रकम सोही हाइपाइनेक्स आयरल्यान्डलाई भुक्तानी गर सटै सुविधा प्रदान गर्न सोही मन्त्रालयका सचिव स्तरीय निर्णयबाट गरिएको देखिँदा तत्कालीन मन्त्री जितेन्द्र नारायण देवले नैतिक जिम्मेवार दिनुपर्ने देखिएकोले कानुन सम्बन्ध कारवाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ। पाँच, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीले महालेखा परीक्षकको पचौँ वार्षिक प्रतिवेदनमा निगमको विमान खरिद प्रक्रिया कानुन सम्बन्ध नदिएको भनी स्पष्ट उल्लेख भएको हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको पटक पटक आफ्नो कार्यकालमा कुनै भुक्तानी नदिएको र सम्बन्धित सदनमा सूक्ष्म अध्ययन गरी प्रतिवेदन पेश गर्ने प्रतिबद्धता व्यक्त गरेकोमा केवल औपचारिकताका लागि मात्र बाहिर नियमकै कार्यदल बनाई सत्य तथ्य बाहिर नल्याएको यस उपसमितिमा छलफलको क्रममा महालेखा परीक्षक टङ्कमणी शर्मासँग अनौपचारिक परामर्श लिई अन्तिम किस्ता रकम भुक्तानी दिएको भनिएकोमा स्वयं महालेखा परीक्षकका परीक्षकले यस समितिमा उपस्थित भई मन्त्री माननीय रवि अधिकारीले गलत विवरण दिएको भनी रेकर्ड गराई सो सम्बन्धमा पत्र समेत दत्ता गराएको अवस्थामा रकम भुक्तानी गर्न माननीय मन्त्रीको बन्धपूर्वक मिलोमतो गरेको देखिँदा जिम्मेवारीबाट वञ्चित नमिल्ने देखियोले प्रत्येक कानुन बमोजिम कारवाही गर्ने निर्देशन दिन समितिलाई सिफारिस गर्दछ। साथै यस उपसमितिले सुझाएका प्रतिवेदनमा उल्लेख भएका निर्देशनहरू तत्काल कार्यान्वयन गर्न पनि समिति समक्ष अनुरोध
गर्दछ कि तर यो जहाज खरिदका लागि अनिवार्य शर्त भएकोले प्रस्तावमा भर्नु पर्ने विवरणमा समावेश भएको देखिन्छ। जेआर कर्पोरेसनले पेश गरेको प्रस्तावमा 242 टन स्पष्ट उल्लेख गरेको देखिन्छ। शर्त अनुसार जहाजको खरिदमा निगमलाई ठुलो आर्थिक क्षति भएको देखिन्छ। निगमले प्राप्त गरेको विमान निर्माता कम्पनीले मार्च 16, 2016 इमेल अनुसार सिडनी काठमाडौँ सेक्टर जस्ता लामा दूरीमा उडान गर्न 242 मेट्रिक टन भारवहन क्षमता भएका विमान आवश्यक पर्छ। व्यावसायिक योजना अनुसार लामो दूरीमा उडान भर्नुपर्ने छोटो दूरीमा मात्र उडान भर्नुपर्ने बाध्यता भएको हुँदा विमानको इन्जिन एपी अक्सिलरी पावर युनिट बहुबली इलेक्ट्रोनिक नेभिगेसनका यन्त्रहरूका साथै ल्यान्डिङ गियरको समेत लाइफ साइकल घट्ने तथा ल्यान्डिङ टेकअफ चार्ज नेभिगेसन चार्ज र पार्किङ शुल्क बढी तिर्नुपर्ने देखिँदा निगमलाई धेरै हानि भएको हानि नोक्सानी देखिन्छ। चार, हाइफाई एक्ससँगको शङ्कात्मक कारोबार। निगमले 2 वाइपडी एयरबस 303-200 खरिद गर्ने सम्बन्धमा जारी गरेको ग्लोबल आरएफपी बमोजिम एआर कर्पोरेसन जर्मन एभिएसन क्यापिटल र हाइफाई ट्रान्सपोर्टेसन एरोजको कन्सोर्टियमले पेस गरेको प्रस्तावमा आयरल्यान्डमा दर्ता हुने स्पेसल पर्पोज कम्पनी मार्फत कार्बन गर्ने भन्ने नियोजित रूपमा हुँदै नभएको काल्पनिक कम्पनीको विवरण उल्लेख गरी सुरुदेखि नै प्रपञ्च गरेको देखिन्छ। यसमा निगमको प्रस्ताव मूल्याङ्कन समिति मूल्याङ्कन प्रतिवेदन स्वीकार गर्ने निगम व्यवस्थापन तथा समितिको विनिवेदन रहेको प्रश्न देखिन्छ। दलत पञ्चायतले सोही अनुसारको सार्वजनिक खरिद ऐनमा अनिवार्य प्रावधानहरू बोलपर्व आरएफपीमा समावेश नगरी निश्चित कम्पनीको छनौट भएपछि एमयुका नाममा नयाँ नयाँ गैर कानुन प्रावधान राखेर एमयु गरेको र खरिद बिक्री सम्झौतामा एसपिए सेल्स पर्सन एग्रिमेन्ट गर्दा विक्रेताको अमुक स्पेसल पर्पोज कम्पनी र निगमबीच सम्झौता गर्न सहमति गरेको देखिन्छ। एमयु पछि मात्रै काल्पनिक कम्पनी खडा गरी रकमको लेनदेनको मात्र भूमिका रहने गरी हाइफाई एक दर्ता भएको देखिन्छ। साथै हाइफाई एक्सलाई गियर बक्स बिचको सम्झौतामा जहाजको मूल्यका सम्बन्धमा भएका कागजात गायब गरेर बाँकी कागजात मात्र उपलब्ध गराएकाले ठुलो रकमको अपचर भएको देखिन्छ। सो सम्बन्धमा यस उपसमितिले एयरबससँग हाइफाई एक्सबाट के कति रकम प्राप्त गरेको हो त्यसको पत्राचार भएको तर प्रत्युत्तर आएको छैन। जहाज एयरबस कम्पनीमा निर्माण हुनेर कारोबार गर्दा कन्सोर्टियममा रहेका 3 भिन्न मुलुकका कम्पनीहरू बिच कारोबार गर्न व्यावहारिक तथा कानुनी रूपमा अस्चिलो पर्ने बाहना बनाई यही कारोबारको लागि मात्र स्पेसल पर्पोज कम्पनी गठन गरी कारोबार अपारदर्शी ढङ्गले गरी निगमलाई ठुलो रकम भ्रष्टाचार गरेको देखिन्छ। यो तथ्य सुरुमा 10 करोड कमिटमेन्ट बाबतको रकम प्रस्तावक मध्येका हाइफाई ट्रान्सपोर्ट एरोजको खातामा पठाएकोबाट पनि उनीहरूको बिच मिलोबद्ध रहेको पुष्टि हुन्छ। निगम सञ्चालक समिति व्यवस्थापक र कन्सोर्टियममा सम्बन्ध विभिन्न कम्पनीहरू जुन कम्पनीको के भूमिका स्पष्ट नभएको आपसी सहमतिमा हाइफाई एक्स आयरल्यान्ड लिमिटेडको आयरल्यान्डमा दर्ता गरी सो कम्पनी र निगमबीच गैर कानुनी जहाज खरिद बिक्री सम्झौता भएको देखिन्छ। संलग्न कम्पनीहरूको सम्बन्धित देशमा कर छली गर्न र अनियन्त्रित कारोबार गर्न यो प्रपञ्च गरेको देखिन्छ। पहिला रकम प्रस्तावक मध्येको हाइफाई ट्रान्सफर एरोजलाई दिन मिल्ने तर पछि भुक्तानी दिने प्रयोजनको लागि भिन्न कम्पनीले गरेबाट ठुलो रकमको हिनामाना गरेको देखिन्छ। निकायको खरिद प्रावधानमा भएको कमी कमजोरीको तत्काल सुधार गरी आगामी दिनमा यस्तो अनियमितता हुनबाट बचाउनु पर्ने देखिन्छ। 5, एमएसएन नम्बरमा गरेको फेरबदलको कथा। सुरुमा प्रस्तावमा हाइफाई एयरलाइन्सले उपलब्ध गराएको म्यानुफ्याक्चर सिरियल नम्बर MS 1840 त 1842 रहेको पहिला रकम 15 फेब्रुअरी 2017 पठाएपछि पुनः उक्त कम्पनीले एमएस नम्बर 1845 र 1854 उपलब्ध गराउने जानकारी गराएको। प्रस्तावित एमएस नम्बरका जहाज तिब्बत एयर र आइबेरिया एयरले बुक गरेको तथ्य
एयरबस कंपनी के वेबसाइट में देखिन्छ तर प्रस्ताव में उक्त एभिएसन नंबर को जहाज उपलब्ध गराउँछु भन्ने भएबाट प्रस्ताव ने झूठो विवरण पेश गरेको देखिन्छ। पछिल्लो पटक एभिएस नंबर 1872 1878 जहाज उपलब्ध गराएकाबाट तीन महीना पहले कबूल गरेका जहाजहरू सीधा एयरबस कंपनी बाट आएको देखिन्छ। तिब्बत एयरलाइन स्पेन को आइबेरिया एयरलाइन ने उड़ाएको भन्ने बुझिन्छ। ती जहाज 242 मेट्रिक टन क्षमता को हुनुको साथै तिनीहरूले तीन महीना अगाडि देखि आमदानी दिएको कुरा जानकारी में आएको छ। निगम पहिले जहाजबाट 9 महीना र दोस्रो जहाजबाट 4 महीना को संभावित आमदानी वंचित भएकोले संबंधित पदाधिकारीहरूबाट निगमलाई भएको नक्सानी भराउनु पर्ने देखिन्छ। निगमले प्री डेलिभरी पेमेन्ट भुक्तानी गरेपछि 24 जुन 2017 में प्राप्त एमएस नंबर 1872 1878 का अधिकतम भार क्षमता 230 मेट्रिक टन रहेका जहाज उपलब्ध गराएको देखिन्छ। सोबाट प्रति जहाज 12 टन भारवहन क्षमता कम भएको देखिन्छ र आरएफपीमा 11 वटा कम्पनीले प्रस्ताव पेश गर्दा तेस्रो हुने कम्पनीले आफूसँग 233 मेट्रिक टन भारवहन क्षमता भएको जहाज बहुदी रहेको र यदि 242 मेट्रिक टन तौल भएको जहाज आवश्यक भएमा प्रति मेट्रिक टन US डलर 3,350,000 दरले थप लागत लाग्ने प्रस्ताव गरेबाट निगमलाई प्रति जहाज अमेरिकी डलर 42 लाख नोक्सान गराएको देखिन्छ।